ओम अज्ञानतिमिरान्धस्य ज्ञानञ्जयश्लाकया चक्षुरुन्मीलितं तस्मै श्रीगुरुवे नमः। श्रीचैतन्यमनोभीष्टं स्थापितं येन भूतले स्वयं रूपकदा मह्यं ददाति स्वपदान्तिकं। वन्देऽहं श्रीगुरो श्रीयुतपदकमलं श्रीगुरुन् वैष्णवांश्च। श्रीरूपं साग्रजातं सागररघुनाथान्वितं तं सजीवं साद्वैतं सावधूतं परिजनसहितं कृष्णचैतन्यदेवं श्रीराधा कृष्णपादान् सागरललिता श्रीविशाखान्वितांश्च। नमो विष्णुपादाय कृष्णपृष्ठाय भूतले श्रीमते भक्तिवेदांत स्वामिनिति नामिने। नमस्ते सरस्वती देव गौरवाणी प्रचारिणे निर्विशेष शून्यवादी पाश्चात्य देशतारिणे। नमो महावदन्याय कृष्ण प्रेम प्रदायते कृष्णाय कृष्ण चैतन्य नाम्ने गौच्छ नमः। नमो ब्रह्मण्य देवाय गो ब्राह्मण हिताय च जगद्हिताय कृष्णाय गोविंदाय नमो नमः। श्री कृष्ण चैतन्य प्रभु नित्यानंद श्री अद्वैत गदाधर श्रीवासादि गौर भक्त वृंद। हरे कृष्ण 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 हरे हरे, हरे राम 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 हरे हरे। हे कृष्ण करुणा सिंधु दीनबंधु जगतपते गोपेश गोपिका कांत राधा कांत नमोस्तुते। तप्त कांचन गौरांगी राधे वृंदावनेश्वरी वृषभानुसुते देवी प्रणमामि हरि प्रिय। पंचतत्वात्मकं कृष्णं भक्तरूपं स्वरूपकं भक्तवतारं भक्ताख्यं नमामि भक्तशक्तिकं। जयतां श्रुतुपङ्गूर्म मंदमतेर्गति मत्सृष्टुपदाम्बुज राधा मदन मोहनो वाञ्छाकल्पतरुभ्यश्च कृपा सिन्धुभ्यैव च पतितानां पावनेभ्यो वैष्णवेभ्यो नमो नमः। विश्वं विष्णुर्वषट्कारो भूत भव्य भवत प्रभु भूतकृत भूतभावु भूतात्मा भूत भावन। शुक्लांबरधरं विष्णुं शशिवर्णं चतुर्भुजं प्रसन्नवदनं ध्यायेत् सर्वविघ्न प्रशान्तये। यस्य स्मरेण मात्रेण जन्म संसार बन्धनात् परमं यो महत्तेजः परमं यो महत्तपः परमं यो महत्ब्रह्म परमं यः परायणम्। पवित्राणां पवित्रं यो मंगलानां च मंगलम देवतं देवतानां च भूतानां यो अव्ययी पिता। विष्णुं जिष्णुं महाविष्णुं प्रभविष्णुं नभ महेश्वरम् अनेक रूप दैत्यान्तं नमामि पुरुषोत्तमं। शान्ताकारं भुजगशयनं पद्मनाभं सुरेशं विश्वोधारं गगनसदृशं मेघवर्णं शुभांगं। लक्ष्मीकान्तं कमलनयनं योगीर्विद्यार्नगम्यं वन्दे विष्णु भवभयहरं सर्वलोकैकनाथम्। ओम श्री रामाय नमः कृष्णाय नमः विष्णवे नमः नारायणाय नमः। ओम सूर्याय नमः ओम नमः शिवाय ओम गणेशाय नमः। हरि शरणम। समस्त भगवत चरणाम अनुरागी प्रभु का चरण का समुपासक आनंद कंद्र सचितानंद वृंदावन चंद्र श्री कृष्ण चंद्र को चरणारविंद को मकर मिलिंद को रसिक वृंद उपस्थित भक्तहरू सर्वप्रथम त म वल्लभ चैतन्य दास यहाँहरू सबैको हृदयमा विराजमान रहनुभएका त्यस सर्वद्रष्टा सर्वनियन्ता सर्वशक्तिमान सर्वज्ञानी सर्वतेजमय भगवान श्री राधा कृष्ण को श्री चरणमा साष्टांग दण्डवत प्रणाम गर्दछु। साथै म मेरा गुरुदेव अभय चरणारविन्द भक्ति वेदान्त स्वामी श्रील प्रभुपादको श्री चरणमा पनि साष्टांग दण्डवत प्रणाम गर्दछु। साथै हामी गौडिया वैष्णवहरूले अंगीकार गरेको अचिन्त्य भेदाभेद दर्शनका प्रणेता भगवान राधा कृष्ण स्वरूपमा यहाँ आउनुभएका भगवान श्री चैतन्य महाप्रभुको श्री चरणमा पनि म वल्लभ चैतन्य साष्टांग दण्डवत प्रणाम गर्दछु। साथै श्री चैतन्य महाप्रभुका षड पार्षदहरू श्री रूप गोस्वामी श्री सनातन गोस्वामी श्री जीव गोस्वामी श्री रघुनाथ दास गोस्वामी श्री रघुनाथ भट्ट गोस्वामी र श्री गोपाल भट्ट गोस्वामी को श्री चरणमा म साष्टांग दण्डवत प्रणाम गर्दछु। ओम सर्वे भवन्तु सुखिनः सर्वे सन्तु निरामयाः सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःखभाग् भवेत्। ओम शांति शांति शांति। हरि शरणम। हामी सबै मनुष्य शरीर धारण गरेर हामीले यस मृत्यु लोकमा अवतरण गरेका छौं। हामी
सँग विवेक भन्ने एउटा वस्तु यो मनुष्यमा मात्रै दिइएको छ। 84 लाख जलजा 9 लक्षाणि स्थावरा लक्ष्य विशन्ति क्रिमया रुद्र संख्यकः पंक्षिणाम 10 लक्षणाम भन्दै 84 लाख योनिहरूको चर्चा हाम्रो वैदिक शास्त्रमा उल्लेख गरिएको छ। पद्म पुराणको त्यो श्लोक हो। त्यसमा यो मनुष्य उत्कृष्ट छ कारण कि उसमा विवेक दिएको छ। विवेकको अर्थ हुन्छ सत्य र असत्य छुट्याउन सक्ने सामर्थ्यता। त्यो हामीमा मनुष्यमा दिइएको छ। यसैलाई आदि शंकराचार्यले चतुर्थ साधन भनेर भन्नुभयो। नित्य अनित्य विवेकः। हामीमा चतुर्थ साधन ज्ञान मार्गको लागि आवश्यक छ। नित्य अनित्य विवेकः। के नित्य हो के अनित्य हो यसको विवेक हामीमा हुनु जरुरी छ। वैराग्यता दोस्रो र तेस्रोमा उहाँले भन्नुभयो 6 साधन सम्पन्न सम दम श्रद्धा समाधान आदि गरिकन 6 वटा। सम भन्नाले आफ्नो मनलाई नियन्त्रण गर्न सक्ने सामर्थ्यता। दम भन्नाले आफ्नो इन्द्रियहरूलाई नियन्त्रण गर्ने सामर्थ्यता। श्रद्धा भन्नाले त्यस परम तत्त्वप्रति विश्वास। समाधान भनेको निदित्यासितन भन्छ नि, एकाग्र भएर टोलाएर विचार गर्न सक्ने सामर्थ्यता। तितिच्छु र उपरति भन्नाले त्यस परम तत्त्वमा पूर्ण रूपमा विश्वास र उपरति भन्नाले द्वैत भावदेखि पर सुख दुःख दिन रात सुन्दर कुरूप यो द्वैत भावदेखि पर उठिसकेको। र अन्तमा चौथो साधन उहाँले बताउनु भयो मुमुक्षु। मुमुक्षु भन्नाले जन्म जरा व्याधि र मृत्यु यो जुन शाश्वत सत्य छ नि यसबाट पार पाउन सक्ने व्यक्तिको चाहना। शास्त्रले भन्छ विपत्ति नैव विपत्तः सम्पदो नैव सम्पत्तः। जुन हामी लोकाचारमा जसलाई विपत्त भनेर भन्छौँ, घर लाग्नु, घरमा आगो लाग्नु, बैंक ब्यालेन्स खत्म हुनु अथवा श्रीमती पहिला जानु भनौँ, यो विपत् नैव विपत्तः। यो विपत्ति होइन। सम्पदो नैव सम्पत्तः। यहाँको घर जग्गा सम्पत्ति यो सम्पत्ति होइन अरे। विपद विस्मरणम विष्णुः। श्रीहरि विष्णुलाई विस्मरण गर्नु, बिर्सनु यो विपत्ति हो। सम्पद नारायण स्मृति भने सम्पत्ति भनेको नारायणको स्मृति हो। क्षरम प्रधानम अमृताक्षरम हरः क्षरात्मनो विशते देवो एकः। श्वेताश्वतर उपनिषदले भन्छ यो क्षर र अक्षर क्षरात्मनो विशते देवो एकः। यसलाई कन्ट्रोल गर्ने, नियामक गर्ने, नियन्त्रण गर्ने एक परम तत्त्व पनि छ है। एउटा परम तत्त्व छ अरे। बृहदारण्यको उपनिषदमा एउटा सानो कथन छ। अतहैनम विदग्धः साकल्यः पप्रच्छ कति देव यज्ञवल्क्य इति। हे यज्ञवल्क्य ऋषि, राजाले प्रश्न गर्छन् देवताहरू कतिजना छन्?
अतहायनम विदग्धः शाकल्यः पप्रच्छ कति देवा यज्ञवल्क्य इति यावन्तो वैश्यदेव अस्य निविद्या उच्चयन्ते। वैश्यदेवको निविद्याहरूले जतिवटा छन् त्यतिवटा छन्। त्रैश्च त्री च शता त्रैश्च त्री च शाश्वैत्य। उनले भने 303 छ, 3003 छ नियामकहरू। ओम त्युवाच कतिदेव यज्ञवल्क्य इति। यज्ञवल्क्य ऋषि भन, राम्रोसँग भन। त्रैश्च त्री च शत इत्य 33 छन्। ओम त्युवाच कतिदेव यज्ञवल्क्य इति। राम्रोसँग भन न कति देव छ। षड इत्य 6वटा छन्। त्यसपछि उनलाई त्यही प्रश्न दोहोऱ्याइन्छ। उहाँले भन्नुहुन्छ त्रय इत्य। फेरि प्रश्न गरिन्छ द्ववित्य 2टा छ। अनि पुनः प्रश्न गरिन्छ अर्ध्यर्ध इत्य 1 र आधा छन्। यहाँसम्म पनि भने। अनि अन्तिममा गर्दाखेरि उहाँले उत्तर दिनुहुन्छ 1 इत्य। बृहदारण्य उपनिषद 391 को व्याख्यान हो। स य यशु एक हृदय आकाशः तस्मिन्नयं पुरुषो मनोमयः हिरण्यगर्भः। तैत्तिरीय उपनिषद 1 छ। यो हृदयमा प्रत्येक जीवात्माको हृदयमा परमात्मा स्वरूपमा त्यो परम तत्व बसेको छ अरे। सर्व योनिषु कौन्तेय मूर्तय सम्भवन्ति या तासाम ब्रह्म महत योनिर अहम बीज प्रदः पिता। 14औं अध्याय भगवत गीताको 4थो श्लोकमा श्री हरि भगवान श्री कृष्णले आफ्नै मुखबाट भन्नुहुन्छ म सबैको हृदयमा बसेको छु। सर्व योनिषु कौन्तेय मूर्तय सम्भवन्ति या अहम आत्मा गुडाकेश सर्वभूताशय स्थितः। गीता 10औं अध्यायको 20औं श्लोकमा भगवान श्री कृष्णले भन्नुहुन्छ म सबैको हृदयमा बसेको छु। यसो संसारलाई हेर्ने हो भने पनि हामीले के पाउँदछौँ भने मेरो अस्तित्व छ भने म योभन्दा पहिला 1 वर्ष अगाडि म कहाँ थिएँ? म यहाँ थिएँ, ठिक छ। अब अझै अगाडि जाने हो भने म सानो हुँदाखेरि जुन मलाई अहिले सम्झना छैन, मेरो स्मरणमा छैन, म 1-2 वर्षको हुँदाखेरि पनि त मेरो अस्तित्व थियो। मलाई स्मरण छैन भन्दैमा मेरो 1-2 वर्ष अथवा मेरो आमाको गर्भमा रहेको त्यो समय के थिएन होला र? पक्कै पनि थियो। त्यो गर्भभन्दा अगाडि तपाईँ कहाँ हुनुहुन्थ्यो त? भन्दा तपाईँ पिता र माताको स्वरूपमा, पिताबाट वीर्य माताबाट रजको स्वरूपमा तपाईँ छुट्टिनु भएको थियो। अनि त्योभन्दा पनि अगाडि तपाईँको पिताको जन्मभन्दा पनि अघि तपाईँ कहाँ हुनुहुन्थ्यो होला त? कहाँ हुनुहुन्थ्यो होला? सोच्दै जानुहोस् न। यो विवेकशील मनुष्यले गर्ने कर्तव्य हो। म कहाँ थिएँ? अथातो ब्रह्म जिज्ञासा। ब्रह्मसूत्रको पहिलो मन्त्रले भन्छ अथ अतो ब्रह्म जिज्ञासा गर ए मनुष्य। तसँग यो सामर्थ्यता पहिला थिएन। तैले अनेकौं जुनी वृक्षको स्वरूपमा, कीट पतङ्गको स्वरूपमा तैले बिताइसकिस्। विभिन्न शरीर, विभिन्न चेतना स्तरको शरीरहरू तैले प्राप्त गरिस् र त अगाडि बढ्दै गर्दाखेरि अहिले मनुष्यको शरीरमा त पुगिस्। त्यसमा पनि त बालक थिइस्। बालक तावत क्रीडा आसक्त। बालकमा हुँदाखेरि त क्रीडामा आसक्त रहिस्। तरुणस्तब तरुणी आसक्त। र जब त तरुण भइस् त तरुणीको आसक्तमा रहिस् र तरुणीहरू तरुणको आसक्तमा रहे। वृद्धास्तावत चिन्ता मग्न परे। तर वृद्ध हुँदाखेरि त चिन्ता मग्न परिस्। मेरो छोराले कहिले जागिर पाउला, मेरो छोराको कहिले विवाह होला, कहिले मेरो नाति जन्मेला,
ब्रह्मणीको अपि नलग्नः। त्यो परम तत्व जुन अहिले हामी यहाँ सत्सङ्गमा मैले प्रश्न उठाइरहेको छु, यस बारेमा सोच्ने त मलाई फुर्सद नै भएन। जुन विवेक हामीलाई दिइएको छ त्यसको सदुपयोग गर्नु हामी मानव मात्रको कर्तव्य मात्र नभएर यो त अपरिहार्य गर्नै पर्ने। विभिन्न योनिहरू पार गरेर मानव शरीर हामीलाई प्राप्त भयो, त्यसमाथि पनि बालक हुँदाखेरि त्यो अवस्था रह्यो भने अहिले तपाईँ जवान हुनुहुन्छ। अहिले तपाईँको चेतना स्तर, कन्सियसनेस अति उत्तम छ। अहिले तपाईँले कारणको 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 पनि कारण खोतल्न सक्ने यहाँको सामर्थ्यता छ। तर यसलाई विचार गरेर हेर्नुहोस् त, यो सामर्थ्यता तपाईँ कता लग्दै हुनुहुन्छ। ईश्वर छैन भनेर नास्तिकतावाद तर्फ लानको लागि यति ठुलो विश्व ब्रह्माण्ड, यति ठुलो चर अचर जगत, तपाईँ जन्मिने बित्तिकै तपाईँको माताको स्तनमा दूध आएको होइन र? अनि तपाईँ जसै लायक हुनुभयो, तपाईँको माताको स्तन सुकेको पनि होइन र? तपाईँ जन्मिने बित्तिकै तपाईँको लागि जल, वायु, फल फूल, अन्न उपलब्ध गराइदिएको होइन र? तपाईको लागि नै सूर्य उदाएको होइन र? सूर्यबाट शक्ति यहाँले प्राप्त गरेर तपाईको जीवन सञ्चालन भएको होइन र? प्रत्येक दिन सूर्यले आफ्नो कार्य गरिरहेको छ। यसकारण कि तपाईँ सृष्टिमा कमसेकम 100 वर्ष भए पनि बच्नुहोस्। तपाईको लागि वायु, तपाईको लागि अग्नि, तपाईको लागि चर अचर जगत, तपाईको पिताको हृदयमा प्रेम घुसाइदिने को हो? तपाईको माताको गर्भमा तपाईँ मर्ला भनेर उनीहरू आफ्नो ज्यान फाल्दछन्। त्यो 9 महिना पेटमा भएको केही न केहीको एउटा मासुको डल्लो त हो नि। तर त्यहाँभित्र त्यति अचाक्लो प्रेम, शङ्का छैन र? कसरी घुस्यो त्यहाँभित्र? त्यो माताको हृदयमा, त्यो पिताको हृदयमा भन्दाखेरि के देखिन्छ भने त्यो परम तत्व छ कि एउटा, जसले तपाईको शरीरमा असंख्य क्रियाहरू सञ्चालन गरिरहेको छ। तपाईको मुटु ढुकढुक गराइरहेको छ। तपाईको शरीरमा विभिन्न किसिमका प्रणालीहरू, डाइजेस्टिभ सिस्टम, रेस्पिरेटरी सिस्टम आदि सञ्चालन गराइरहेको छ। तपाईलाई जीवन दिनको लागि तपाईलाई कान, छाला, आँखा, जिब्रो, नाक यस्ता इन्द्रियहरू जडान गरिदिएको छ र यसका विषयहरू शब्द, स्पर्श, रूप, रस, गन्ध यसलाई चाट्न सक्ने सामर्थ्यता तपाईलाई ज्ञानेन्द्रियहरू मार्फत दिएको छ। किन होला यति धेरै शक्ति? एउटा म एउटा केही न केहीको 50-60 किलोको एउटा व्यक्ति हिजो भर्खर बाहिर निक्लेको थियो। अब केही दिनपछि छोडेर जाँदैछु। म भन्दा कति सामर्थ्यवानहरूले यसै गरी छोडेर गए। तपाईकै घरको जग्गा त्यही खन्नु हो भने त्यहाँ हजारौं वीरहरूले, बुद्धिमानहरूले शरीर त्याग गरेर उनीहरूको शरीर त्यो माटो भएको होला भने तपाईको लागि यति ठुलो शक्ति क्रियाशील रहेको छ संसारमा। यो किन होला? यसरी सोच्न सक्ने सामर्थ्यता यो मनुष्यमा मात्र हुन्छ। यो अन्य जीवमा हुँदैन, यो पशुमा हुँदैन। आहार, निद्रा भए मैथुन बच, यसमा लाग्ने यो प्रवृत्ति, यसमा मात्रै लाग्ने, यसैलाई नै सुखशयल देख्ने
आहार नै अन्तिम हो, मिठो मिठो खानेको पछि मात्रै लाग्ने यो जिब्रो को रसस्वादनमा मात्र आफ्नो समय व्यतीत गर्ने, निन्द्रा भन्नाले कम्फर्ट, लग्जरी, यसको लागि मात्रै आफ्नो समस्त शक्ति दिने, भय भन्नाले यहाँले जति सक्यो बढी बटुर्ने, भयले गर्दाखेरि त बटुर्नुहुन्छ, भोलि केही होला कि भनेर यो बटुर्ने तपाईको यो, र मैथुन केटो केटीको पछि पछि दौडिने अनि केटी केटोको पछि पछि दौडिने, यो चारवटा जसले सबैभन्दा पराकाष्ठमा गरेको छ त्यही नै सबैभन्दा सक्सेसफुल भनेर अहिलेको समाजले परिभाषा गरेको छ। यो चारवटा आहार, निद्रा, भय र मैथुन के यसैको लागि यति ठुला चर अचर जगत, तपाईको जन्मदाखेरि तपाईको माताको स्तनमा आएको दूध, सूर्यदेव प्रत्येक दिन उदाउनु अस्ताउनु, यो आहार, निद्रा, भय र मैथुनमा डुब्नको लागि मात्र हो र? पशुले पनि यही कार्य गर्दछ, आहार, निद्रा, भय र मैथुन। तर यो उसले यस कारण गर्दछ कि उसमा विवेक छैन, ऊ साधन चतुष्टयले परिपूर्ण भएको छैन, उसलाई नित्य र अनित्यको ज्ञान छैन, उसलाई वैराग्य भनेको के हो भनेर थाहा छैन, उसलाई सम, दम, श्रद्धा, समाधान र मुमुक्षुबारे उसलाई ज्ञान छैन। तर तपाईलाई त छ नि। भनेपछि यहाँ किन हामीहरू यसरी यसरी आफूलाई दिइएको यो इन्द्रियहरू, यी कान, छाला, आँखा, जिब्रो, नाक, यसलाई तृप्ति गर्नतिर हामी किन लागेका छौँ? प्रत्येक क्षण यसैको तृप्ति गर्नमा हामी लागि परेका छौँ। बिहान बिहान शयन कक्षदेखि इन्द्रिय तृप्ति गर्ने कार्यमा हामीहरू संलग्न हुन्छौँ। बिहान उठ्ने बित्तिकै चिया खानु पर्यो, त्यसपछि चिया पसलमा गएर गफगाफ गर्नुपर्ने होला, त्यसपछि खाना खाने होला, त्यसपछि व्यापार व्यवसाय, यी सबको लक्ष्य हेर्नुहोस् त। तपाईले बिहानदेखि बेलुकासम्म जुन कार्य गर्नुहुन्छ, यो प्रत्येकको लक्ष्य तपाईको इन्द्रिय तृप्तिमा अहिले निहित रहेको छ। आहार, निद्रा, भय र मैथुन, यही चार सुखमा तपाई लाग्नु भएको छ, म लागेको छु। अध्यात्म ज्ञान तसर्थ यहाँ प्रयोग हुन्छ। अध्यात्म ज्ञान भनेको वास्तवमा के हो? भौतिकता भनेको के हो? एउटा सानो दृष्टान्त म यहाँहरूलाई प्रस्तुत गर्ने अनुमति चाहन्छु। एउटा उदाहरण लियौं। झिंगा बिस्टामा मस्त रहन्छ भने मौरी फूलमा मस्त रहन्छ। त्यो झिंगा दिनभरि बिस्टाको तलासमा हुन्छ। त्यो झिंगालाई सन्तुष्ट गराउने दुईवटा तरिकाहरू छन्। पहिलो तरिका हो, ऊ जुन बिस्टाको लागि दिन रात दौडन्छ, त्यो बिस्टाहरू उसलाई अझै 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 उसलाई उपलब्ध गराइदिने, उसलाई राता, नीला, पहेँला, गिलो, विभिन्न प्रकारका बिस्टाहरू उसलाई उपलब्ध गराउने, उसले जति चाहन्छ त्यति बिस्टाहरू उपलब्ध गराइदिने। त्यो झिंगा मक्ख पर्छ, मात्तिन्छ, यता उड्छ, उता उड्छ। त्यसरी पनि त्यो झिंगालाई सन्तुष्ट गराउन सकिन्छ भने एउटा अर्को तरिका पनि छ है त्यो झिंगालाई सन्तुष्ट गराउने। त्यो झिंगाको चेतना स्तर मौरी जस्तो बनाउन, उसलाई चेतना स्तर अभिवृद्धि गरिदिने। जसै त्यो झिंगा मौरीको चेतनामा पुग्दछ, अब उसलाई
बिष्टाको सुख सुख भएन। अब ऊ फूलमा भन्किन थाल्दछ। यहाँ के देखिन्छ भने त्यो झिङ्गालाई दुईटा प्रक्रिया भयो। एउटा भौतिकवाद, उसले जे चाहन्छ त्यसलाई उपलब्ध गराइदिने, उसलाई अझ विभिन्न रङ्गी बिरङ्गी बिष्टाहरू उपलब्ध गराइदिउँ, ऊ भौतिकतामा नाच्छ त्यहाँ। भने अर्को एउटा अध्यात्मवाद छ जसमा उसको ज्ञान स्तरलाई माथि उभो उकास दिने। उद्धरे आत्मना आत्मनाम नात्मनम अभिषादित आत्मनो हि आत्मनो बन्धुर आत्महेवै रिपु आत्मनः बन्धुरात्मनात्मनस्तस्य आत्मैव आत्मना जितः अनात्मनस्तु शत्रुत्वे वर्तते आत्मैव शत्रुवत्। श्रीमद् भगवत गीताको 6औं अध्यायको 5औं र 6औं श्लोकले यही कुरा भन्दछ। आफ्नो मनको वेगलाई नियन्त्रण गर्दै माथि उठ। यो अध्यात्मवाद तपाईको काम, क्रोध, लोभ, मोह, मद, मात्सर्य, तपाईको दया, तपाईको इमानदारिता, जुन यो चर्म चक्षुले देख्न सक्दैन, जुन तपाईको कान, छाला, आँखा, जिब्रो, नाक आदि ज्ञानेन्द्रियले पहिचान गर्न सक्दैन, त्यस सम्बन्धी विषयहरू लिएर बनेको जुन ज्ञान छ त्यसलाई अध्यात्म ज्ञान भनिन्छ। यहाँ तपाईले आँखाले नदेख्ने तपाईको मनको अपरेसन हुन्छ। तपाईको दया, माया, तपाईको प्रेम, संसारप्रति भ्रातृत्व, यसको बारेमा पढाइ हुन्छ। भने भौतिकवाद भनेको यो बाह्य संसार भयो। पृथ्वी, जल, तेज, वायु, आकाश आदिले बनेको यो संसार, यसको सम्बन्धी विषयान्तर हुन्छ। यसरी हामी अध्यात्मवाद र भौतिकवाद यो दुईटै खुबी पहिल्याउन सक्ने मानव योनिमा छौँ। हेर्नुहोस्, दुर्लभो हि मानुषो देहो देहिनाम क्षणभङ्गुरा। श्रीमद् भागवत महापुराणमा भनेको छ यो मानव शरीर दुर्लभ छ है, बहुत दुर्लभ छ। शास्त्रले भन्छ बहुत बहुत जन्मपछि भगवानको कृपा हुन्छ रे अनि बल्ल यो मानव शरीर प्राप्त हुन्छ। देहिनाम क्षणभङ्गुर, फेरि यो कस्तो छ अरे भने क्षणभङ्गुर छ अरे। कुनै पनि क्षण यो शरीर नष्ट हुन सक्छ। त्यो शमशानमा, त्यो आर्यघाटमा हेर्नुहोस् त, त्यहाँ जलिरहेको छ शव। त्यो प्रत्येक जलिरहेको त्यो लासले हिजो मात्रै भन्ने गर्दथ्यो म त अहिले मर्दिन, म त अझै बाँच्छु नै भन्ने गर्थ्यो, तर अहिले जलिरहेको छ। त्यसैले यहाँ मनुष्य शरीर प्राप्त गरिसकेपछि त्यो बगरेको छेउमा घाँस खाइरहेको खसी हुनु भएन। त्यो बगरेले त्यही छेउमै काटिरहेको छ, तर त्यो खसीले त्यो घाँस खाइरहेको छ, चपाइरहेको छ, त्यसलाई केही पनि मतलब छैन। त्यसलाई अहिले पाइरहेको इन्द्रिय सुखमा त्यो मग्न छ। त्यो हाल हामीमा पनि यदि हुने हो भने त्यो बगरेले काट्न ठिक्क पारेर राखेको त्यो पशु, त्यो खसी र हामीमा के अन्तर रह्यो? पुत्र, पुत्री, छोरा, घर, श्रीमती, सम्पत्ति, समाजमा पद, समाजको यो सबैमा मस्त रहनु र त्यो खसीले त्यो घाँस चपाउनु एकै हो। तत्त्वमा फरक छैन। आउँदैछ मृत्यु। अहिले हामी यहाँ सत्संग गरिरहेका छौँ, आधा घण्टा बितिसकेको छ। यसको अर्को अर्थ हो कि आधा घण्टा तपाईँ मृत्युको नजिक पुग्नु भएको छ। तर यो आधा घण्टाले तपाईलाई झकझक्याएको छ, तपाईलाई समातेर, गिरेवान समातेर हल्लाइदिएको छ। यो हल्लाउने कार्य यो श्रीमद् भागवत गीताले गर्दछ। हेर्नुहोस्,
उपनिषदो गाओ दुग्धा गोपाल नंदनः पार्थो वत्स सुधीर भोक्ता दुग्धम गीतामृत महत्। गीता ध्यानम, यहाँ क्या भनिएको छ भने हाम्रो वैदिक सनातन हिन्दू धर्म बहुत विशाल छ। हेर्नुहोस्, यसमा मूलतः 4 वेद छन्, ऋग्वेद, यजुर्वेद, सामवेद, अथर्ववेद। अनि यी वेदका उपवेदहरू छन् धनुर्वेद, स्थापत्य वेद, गन्धर्व वेद आदि। यही वेदको अध्ययन को लागि विभिन्न शास्त्रहरू निर्माण भएका छन्। मूलतः वेदको शाखाहरू हुन्छ, 1180 शाखा छन् भनेर हाम्रा आचार्यहरूले भन्नुहुन्छ। त्यसमा सबै जसो शाखा लगभग लोप भइसकेका छन्। प्रत्येक शाखाको कमसे कम एउटा उपनिषद हुन्छ। त्यो हिसाबले 1180 उपनिषद हुने भए, तर त्यसमा 108 उपनिषदहरूलाई उपनिषदमै मूल मानिएको छ। ती 108 उपनिषदहरू वेदकै व्याख्याहरू भने उपनिषदबाट फूलहरू टिप्दै उपनिषद नामक एउटा बारी छ, त्यो बारीमा फूलहरू टिपियो, त्यो फूलहरूको एउटा सूत्र बनाइयो जसलाई ब्रह्मसूत्र भनेर वेदव्यासले बनाइदिए। अथातो ब्रह्म जिज्ञासा जन्माद्यस्य यतः शास्त्र योनित्वात् तत्तु समन्वयात्। यसरी साना साना सूत्रहरू, ती ब्रह्मसूत्र, त्यसमा 4 अध्याय छन्, प्रत्येक अध्यायमा 4 पाद छन्। अनि उपनिषद, पुराण, अनि त्यसपछि हाम्रो शास्त्रले अलिकति शास्त्रीय रूपमा सोझै व्याख्या बुझ्न नसक्नेहरूको लागि पुराणहरू पनि उपलब्ध गराइदिएको छ। 18 पुराणहरू छन्, उपपुराणहरू छन्। त्यस्तै गरिकन इतिहास, रामायण छ, महाभारत छ। यसरी हाम्रो वैदिक सनातन धर्मका शास्त्रहरू धेरै छन् भने गीताको व्याख्या गर्दै सर्व उपनिषदो गाओ दुग्धा गोपाल नन्दनः पार्थो वत्स सुधीर भोक्ता दुग्धम गीतामृत अमृता। सबै उपनिषदहरू गाई मान्ने हो भने भगवान श्रीहरि कृष्णले नै दुहुनु भयो अरे उपनिषदलाई। अनि कसलाई सुनाउनको लागि? पार्थो वत्स, अर्जुनलाई। अर्जुन मार्फत हामी समस्त प्राणीहरूलाई भने गीतामृत र त्यो जुन दूध हो त्यो स्वयं श्रीमद् भगवत गीता हो। यसलाई यसरी पनि बुझ्न सक्नुहुन्छ, जसै तपाईँ मानव हवाई जहाजबाट काठमाडौँमा अवतरण गर्नुहुन्छ, आकाशबाट सबै काठमाडौँ देख्नुहुन्छ एकैपल्ट। त्यस्तै गरिकन समस्त वैदिक सनातन हिन्दू धर्मशास्त्र अनेकौं छन् जो पढेर, जो अध्ययन गरेर हामीले यस जन्ममा पार पाउन सक्दैनौँ। उनीहरूलाई आकाशबाट एकैपल्ट सबै हेर्नको लागि सर्व उपनिषदो गाओ, त्यस्तो श्रीमद् भगवत गीता छ भने त्यही वेदलाई पनि विभिन्न व्याख्याहरू गरियो। हेर्नुहोस्, हाम्रो वैदिक सनातन हिन्दू धर्म, पहिलो कुरा त हामी हिन्दू होइनौँ भन्ने हिँड्छन् कोही कोही। वैदिक सनातन धर्म, वैदिक भन्नाले वेदलाई मानेको, सनातन भन्नाले कहिल्यै पनि नाश नहुने। धर्म भन्नु र
हिन्दू भन्नुमा कुनै फरक छैन। हिन्दू भनेको वैदिक सनातन धर्मकै पर्यायवाची शब्द हो। तसर्थ गर्वले भनौँ हामी हिन्दू हौँ भनेर। भने हाम्रो वैदिक सनातन हिन्दू धर्मको मूल हेर्ने हो भने दुईवटा शाखाहरू छन्। एउटा निराकारवाद छ, एउटा यतापट्टि साकारवाद छ। निराकार, निर्विशेष, निर्गुण, जसले त्यो परम तत्त्व परम उसलाई निराकार मान्दछ, निर्गुण मान्दछ, निर्विशेष मान्दछ, त्यो मान्ने एउटा सम्प्रदाय छ। भने अर्कोतिर साकारवाद पनि छ, हेर्नुहोस्, जसले त्यस परम तत्त्वलाई सगुण, साकार, सविशेष मान्दछ। यो निराकारवाद भित्र पनि अनेकौं उपशाखाहरू छन्। मूलतः आदि शङ्कराचार्यबाट प्रणीत भएको अद्वैत सिद्धान्त यसको एउटा मूल शाखा हो। त्यस्तै गरिकन आर्य समाजीहरू छन् जसले त्यस परम तत्त्वलाई निराकार मान्दछन्। यो सबै हाम्रो वैदिक सनातन हिन्दू धर्मभित्रकै शाखा हो। त्यही चार वेद, त्यही उपनिषदहरूको अध्ययनबाट नै व्याख्या गरिएको शाखा हो। भने यतापट्टि साकारवादतर्फ तपाईँ जानुहुन्छ भने साकार, सविशेष, सगुण अर्थात् त्यस परम तत्त्व आकार छ अरे, हात खुट्टा भएको, यसो देख्न सकिने। यो साकारवादभित्र पनि कमसे कम पनि 6 वटा शाखाहरू छन्। शैव, वैष्णव, शाक्त, शौर्य र गणपत र स्मार्त। यसमा जुन शैव छ उसले शिव भगवान भोले बाबा शङ्कर, शिवजी नै परम तत्त्व भएको उसले स्वीकार गर्दछ। भने अन्य सबै भगवान भोले बाबा शङ्करको सेवक, यस्तो किसिमको दर्शन यहाँ हुन्छ। भने वैष्णवताभित्र अर्को शाखा, वैष्णवभित्र विष्णु तत्त्व, राम हुन सक्छन्, कृष्ण हुन सक्छन्, नारायण हुन सक्छन्, बराह हुन सक्छन्, उहाँ नै परम तत्त्व। भने अन्य सबै त्यस परम तत्त्व विष्णुको सहयोगीको रूपमा यस्तो दर्शन लिएर बसेका हुन्छन्। त्यस्तै गरिकन शाक्तमा देवी भगवती नै परम तत्त्व यहाँ मानिन्छ। शौर्यमा सूर्यदेव परम तत्त्व मानिन्छ। भने गणपतमा गणेशजी परम तत्त्व मानिन्छ। भने स्मार्त, यो हाम्रो नेपालमा बहुसंख्यक स्मार्तीहरू छन्। यसमा पञ्चायनको पूजा हुन्छ। यसमा कुनै एक परम तत्त्व नमानेर शिव, विष्णु, गणेश, दुर्गा र सूर्य यी पञ्चदेवलाई सँगै राखेर पूजन गरिन्छ। यो साकारवाद हो। भने म वैष्णवताभित्र पर्दछु। वैष्णवताभित्र पनि अनेकनहरू छन्। हेर्नुहोस्, यहाँभित्र भगवान श्री रामचन्द्रलाई परम तत्त्व मान्ने रामानन्दी सम्प्रदाय छ। त्यही वैष्णवताभित्र नारायण लक्ष्मी नारायणलाई परम तत्त्व मान्ने श्री वैष्णव सम्प्रदाय छ। यहाँभित्र राधा कृष्णलाई परम तत्त्व मान्ने गौडिया वैष्णव छ। भने म चाहिँ यो गौडिया वैष्णवभित्र पर्दछु। यसरी हाम्रो वैदिक सनातन हिन्दू धर्म हेर्नुहोस् विशाल छ। अब यसरी विभिन्न मतहरू यहाँ प्रस्तुत भएका छन्। साकारवादतिर हेर्ने हो भने कसैले शिवजी ठुलो भन्छन्। शिव पुराण अध्ययन गर्ने हो भने शिवजी ठुलो नै लेखिएको पाउनुहुन्छ। वैष्णव ग्रन्थहरू श्रीमद् भागवत, श्रीमद् भगवत गीता अध्ययन गर्नुहुन्छ भने विष्णु तत्त्व परम भएको पाउनुहुन्छ। गणेश गीता लगायत अन्य ग्रन्थहरू जुन गणपति बाप्पा मोरिया भनेर भारतको विशेष गरी महाराष्ट्रमा गणपतहरूको ठुलो सम्प्रदाय छ।
त्यहाँको अध्ययन गर्नुहुन्छ भनेदेखि त गणेशजी नै परम देखिन्छ। आखिर के हो त भन्दा यो साकारवाद विशेष गरी यो भक्ति योगामा टिकेको छ। हेर्नुहोस्, कर्म, ज्ञान, भक्ति यो त्यस परम तत्त्वसँग जोडिने प्रमुख मार्गहरू हुन् भने भक्ति योगामा यो जुन मन छ नि मनुष्यको, मन एव हि मनुष्याणाम कारणम बन्धन मोक्षयोहा, मन नै मनुष्यको सबैभन्दा ठुलो कारण हो रे। बन्धाए विषयासक्ताम मुक्तै निर्विषय स्मृताम, शाक्यायनी उपनिषदको पहिलो मन्त्र हो यो। यही मन्त्र ब्रह्मबिन्दु उपनिषदमा पनि छ, दोस्रो मन्त्र। यो मन्त्र मैत्रेय उपनिषदमा पनि छ 6:34। यो मन्त्र त्रिपुरा तापनि उपनिषदमा पनि छ। अर्थात् जताततै छ भन्नुको मतलब यस मन्त्रलाई विशेष जोड दिइएको छ। यो मन नै महत्त्वपूर्ण हुन्छ भने मन मनुष्यसँग मात्र एउटा हुन्छ। तसर्थ भक्ति योगामा कुनै एक तत्त्वलाई इष्ट मानिन्छ। हेर्नुहोस्, शैव मार्गमा शिवजीलाई त्यो इष्ट परम तत्त्व मानिन्छ। वैष्णव मार्गमा विष्णु तत्त्वलाई इष्ट मानिन्छ। गणपत मार्गमा गणेशजीलाई इष्ट मानिन्छ। शौर्य मार्गमा सूर्यलाई इष्ट मानिन्छ भने यता शाक्तको मार्गमा माता दुर्गालाई इष्ट मानिन्छ। मन त एकलाई दिनु पर्यो नि, सबैतिर मन दिन सक्नुहुन्न यहाँले। त्यो अनन्य भक्ति मानिँदैन, त्यसलाई अनन्य भक्ति गर्न पनि सक्नुहुन्न। विशेष गरी यो साकार मार्ग भक्ति योगासँग सम्बन्धित छ। भक्ति योगामा एकै मन कुनै एकलाई दिनुपर्ने यहाँ बाध्यता छ। तसर्थ यी मार्गहरू सिर्जना भए। अब यहाँ वैदिक सनातन धर्मले को ठुलो भन्ने कुरा हेर्दैन। हेर्नुहोस्, यहाँ के हेरिन्छ त व्यक्तिको त्यो परम तत्त्वप्रति दिएको मनको भित्री धारणा। मैले यहाँलाई प्रश्न गरे, तपाईको लागि तपाईको पिताजी ठुलो कि मेरो पिताजी ठुलो भन्यो भने यहाँले पक्कै पनि मेरो पिताजी ठुलो भनेर भन्नुहुन्छ। मैले भन्छु मेरो पिताजी ठुलो, किनभने म मेरो पिताजी प्रति आश्रित छु। म मेरो पितालाई भक्ति गर्छु, तपाईको पिताजीलाई भक्ति गर्नुहुन्छ। यसरी मेरो लागि मेरो पिताजी ठुलो हुन्छ, तपाईको लागि तपाईको पिताजी ठुलो हुन्छ। अब यहाँ मेरो पिता ठुलो, तपाईँ मेरो पिता ठुलो भन्दै हामी के झगडा गर्ने हो र? यसै गरिकन भक्ति योगामा प्रत्येकको लागि आफ्नो इष्ट परम हुन्छ। तसर्थ यहाँ को ठुलो को सानो भन्दै झगडा गर्नु यो 1-2 कच्चे बालकी बुद्धि हो। लक्ष्य छ त्यस परम तत्त्व। फेरि वैदिक सनातन धर्मले यो प्रजातन्त्र भन्छ नि, यहाँलाई छुट दिएको छ कुनै एक इष्ट चयन गर्ने। यहाँ स्वतन्त्र हुनुहुन्छ र चयन मात्र गर्ने होइन, आफ्नो इष्टको शास्त्रबाट प्रमाण झिक्दै गुणगान गाउने यसमा पनि यहाँलाई छुट दिएको छ। यो तपाईको नैसर्गिक अधिकार हो, आफ्नो इष्टको गुण गर्ने, गुण गाउने, व्याख्या गर्ने। शैवले आफ्नो शिवजीको व्याख्या गर्ने उसको नैसर्गिक अधिकार हो। गणपतले गणेशजीको सबैभन्दा ठुला परम तत्त्व गणेशजी हुनुहुन्छ भनेर व्याख्या गर्ने एक गणपतको उसको नैसर्गिक अधिकार हो भने म वैष्णवको त्यसमा पनि म राधा कृष्ण मेरा इष्ट, म उनको गुण गाउने मेरो नैसर्गिक अधिकार छ। हरे कृष्ण। यही परिप्रेक्ष्यमा म मेरा प्रवचनहरूमा मेरो आफ्नो इष्टको म सर्वथा गायन गर्दछु, गान गर्दछु। यसको कतै अनर्थ नलागोस्। श्रीमद् भागवत महापुराणको 11औं स्कन्धको 14औं अध्यायको पहिलो श्लोकमा उद्धवले भगवान श्रीहरि कृष्णलाई प्रश्न गर्नुहुन्छ।
वदन्ति कृष्ण श्रेयांसी बहुनी ब्रह्मवादिनः तेषां विकल्प प्रधान्याम उताहो एक मुख्यता। हे कृष्ण, यहाँ त धेरै धेरै बाटाहरू भए त। कसैले के भन्छ, कसैले के भन्छ, कसैले यो मार्ग ठिक भन्छ। अझ अहिले कलियुगमा त क्रिस्चियनिटी, इसाई, इस्लाम आएका छन्। यो त्यतिखेर 5000 वर्ष अघि उद्धवले प्रश्न गर्छ। वदन्ति कृष्ण श्रेयांसी बहुनी ब्रह्मवादिनः तेषां विकल्प प्रधान्यम उत हो एक मुख्यता। यो सबै बाटोहरूमा सबैभन्दा मुख्य र प्रधान बाटो कुन हो? कि सबै एकै हो? हे प्रभु, मलाई जानकारी पाऊ। 11औं स्कन्धको 14औं अध्यायको पहिलो श्लोक, भागवत महापुराण। भगवान श्रीहरि कृष्णले उत्तर दिँदै भन्नुहुन्छ, कालेन नष्टा प्रलय वाणियम वेद संहिता मयि आदौ ब्रह्मणे प्रोक्ता धर्मो यस्याम मदात्मकः। अर्थात कालेन नष्टा प्रलय, यो धेरै धेरै समयमा नष्ट हुँदै आयो। काल अति व्यतीत भइसक्यो। वाणियम वेद संहिता, अनि वेदको मूल वाणी पनि ओझेलमा पर्न गयो। मै आदौ ब्रह्मणे प्रोक्ता, मैले आदि ब्राह्मण ब्रह्माजीलाई प्रोक्ता भनेको थिएँ। धर्मो यस्याम मदात्मकः, धर्म भनेको नै मलाई पुज्नु हो। मन मना भव मदभक्तो मद्याजी माम नमस्कुरु। गीताको अन्तिम अध्यायमा भगवान श्री हरि कृष्णले भन्नुहुन्छ नि, सर्वभूयतमं गुह्य भूय शृणु। सबैभन्दा गुह्य कुरा, मैले गीतामा धेरै कुरा भने अर्जुन तिमीलाई, तर सर्वभूयतमं भूय शृणु, सबैभन्दा गुह्य कुरा म भन्छु सुन अर्जुन। मन मना भव मदभक्तो मद्याजी माम नमस्कुरु। मलाई नै मनमा राख, मेरै भक्ति गर, मलाई प्रेम गर। मद्याजी, मेरो लागि नै सबै किसिमको होम गर। माम नमस्कुरु, मलाई नमस्कार गर। सर्वधर्मान परित्याज्य, सबै चिज छोड दे, संसारिक धर्म छोड दे। बरु माम एकम शरणम ब्रज, म एकको शरणमा आइज। अहम त्वा सर्व पापेभ्यो मच्छेष्यामि मा शुचः। त डराउँदै नडरा, मा शुचः, नडरा, मेरो भक्तमा आइज, मेरो आश्रयमा आइज। यही कुरा श्रीमद् भागवत महापुराणको 11औं स्कन्धको 14औं अध्यायको तेस्रो श्लोकमा भगवान श्री हरि कृष्णले भन्नुभयो उद्धवलाई, कालेन नष्टा प्रलय वाणियम वेद संहिता मयि आदौ ब्रह्मणे प्रोक्ता धर्मो यस्याम मदात्मकः तेभ्यः पितृभ्यस्तत्पुत्रा वेद दानव गुह्यकाः। त्यसपछि उनीहरूले मनुष्याः सिद्ध गन्धर्वाः सविद्याधर चारणाः। अब यो ज्ञान जुन मैले दिएको थिएँ सप्तऋषिलाई, ब्रह्माजीलाई, त्यो तेभ्यः तत्पुत्राः, आफ्नो पुत्रहरूलाई ज्ञान दिए। मनुष्याः सिद्ध गन्धर्वाः, मनुष्यहरूलाई ज्ञान दिए। सिद्ध गन्धर्वलाई ज्ञान, सिद्धलाई गन्धर्वलाई यही ज्ञान दिन थाले। विद्याधरलाई, चरणलाई। किं देवाः किन्नरा नागा रक्ष किं पुरुषादयः। किन्नरलाई, किं पुरुषलाई, नागलाई, राक्षसलाई। वह्यस्तेषां प्रकृतयो रजः सत्वतमो भुवः। अनि व्यक्तिहरू प्रकृतिको यो सतो, रजो र तमो गुणमा जुन लाग्छन् नि, सत्वम रजस्तम इति गुणाः प्रकृति सम्भवाः निबध्नन्ति महाबाहो देहे देहिनम अव्ययम। श्रीमद् भगवत गीता 14औं अध्यायमा भनिन्छ नि, यो जुन सतो, रजो र तमो गुण छ, यसमा व्यक्तिहरू आच्छादित हुन्छन् र त्यही अनुसार व्यक्तिहरूले त्यसलाई बुझे, ज्ञानलाई, र त्यही अनुसार फेरि भन्दै गए। हेर्नुहोस्, याभिर्भूतानि भिद्यन्ते भूतानां पतयस्तथा यथा प्रकृति सर्वेषां चित्रावाचः स्रवन्ति। यसरी व्यक्तिहरूले आफ्नो रजो, तमो, सतो कुन गुणमा आच्छादित छन्, त्यही अनुसार उनीहरूले बुझे र त्यही अनुसार व्याख्या गर्न थाले। हेर्नुहोस्, मूल मन्त्र के थियो? धर्मो यस्याम मदात्मकः, मलाई नै, मेरै भक्ति गर्नु, यो मूल थियो। तर यसमा विच्छेदन हुँदै गयो।
व्यक्तिले सतो रजो तमो गुण अनुसार व्यक्तिहरू आफ्नो तरिकाले चल्दै गए, आफ्नै तरिकाले बुझ्दै गए, आफ्नै तरिकाले परिभाषा गर्दै गए। एवं प्रकृति वैचित्र्यात् भिद्यन्ते मतयो नृणाम। यसरी प्रकृतिका 3 गुणहरूबाट जसरी आच्छादित भएको छ त्यसरी नै चित्रित गर्दै गए। धर्म भनेको के हो भनेर पारम्परेण केशाञ्चित पाखण्ड मतयो परे। यसरी परम्परा हुँदै पाखण्ड मतयो परे। पाखण्ड मतहरू पनि अहिले सृजना भए। श्रीमद् भागवत महापुराण 11औं स्कन्धको 14औं अध्यायको पहिलो 11, 14, 3, 11, 14, 4, 11, 14, 5, 11, 14, 6, 11, 14, 7, 11, 14, 8 र 11, 14, 9 का यी श्लोकहरू अध्ययन गर्नुहुन म यहाँहरूलाई अनुरोध गर्दछु। अनि 11, 14औं अध्यायको 11औं स्कन्धको 10औं श्लोकमा गएर भन्नुहुन्छ भगवान श्री कृष्णले उद्धवलाई, धर्मम एषे यशश्चन्ने कामम सत्यम दमम समम। कसैले धर्म भनेको काम वासना नियन्त्रण गर्नु, सत्य बोल्नु, दम गर्नु, क्षमा गर्नु। केचित यज्ञम तपोदानम व्रतानि नियमान नियमान। कसैले व्रत गर्नु, कसैले दान गर्नु भन्छन्। अन्य वदन्ति स्वार्थ वा ऐश्वर्य त्याग भजन भोजनम। कसैले त्याग गर्नु अथवा धर्म अर्थ काम मोक्ष अर्थार्जन गर्नु यसरी भनेका छन्। अनि भगवानले भन्नुहुन्छ, न साधयति माम योगो न संख्यम धर्म उद्धव न स्वाध्यायस्तपस्त्यागो यथा भक्तिर्मम ऊर्जिता। 11:4-20 भागवत। न साधयति माम योगो, मलाई योगबाट प्राप्त गर्न सकिँदैन। न सांख्यम धर्म उद्धव, न मीमांसा वैशेषिक आदि विभिन्न तरिकाहरूबाट म प्राप्त हुन्छु। न स्वाध्यायस तपस्त्यागो, न स्वाध्यायबाट, न तपस्याबाट, न त्यागबाट। यथा भक्तिर्मम ऊर्जिता, म भक्तिबाट मात्र प्राप्त हुन्छु। भक्त्या अहम एकया ग्राह्यः। अब भगवान श्री हरि कृष्णले यहाँ पराकाष्ठ नै गरिदिनु भयो। भक्त्या अहम एकया ग्राह्यः, म मात्र एकया भक्तिबाट प्रेमबाट प्राप्त हुन सक्दछु। ताई आत्मा प्रिय सुताम भक्ति ही पुनाति मन निष्ठा शुभकान्नपि सम्भवात्। भक्तिबाट नै म प्राप्त हुन्छु, चाहे त्यो स्वपच किन नहोस्, त्यो चाण्डाल किन नहोस्। कुकुरको मासु खानेलाई चाण्डाल भनिन्छ, त्यस्तो अवस्थाको व्यक्ति किन नहोस्। त्यसले भक्ति गर्दछ भने त्यसले मलाई प्राप्त गर्दछ भनेर 11:4-20, 11:4-21 भागवतमा भगवान श्री कृष्णले भक्तिको व्याख्या गर्दै भन्नुभएको छ। श्रीमद् भगवत गीताको 6औं अध्यायको 46औं श्लोकमा भन्नुहुन्छ, तपस्वीभ्यो अधिको योगी रे। तपस्वी भन्दा पनि योगी अधिक हुन्छ। ज्ञानीभ्योपि मतोऽधिक। अनि ज्ञानबाट पनि त्यो भन्दा पनि माथि योगी, त्यस्तो योगी बन तिमी अर्जुन। कर्मीभ्योश्च अधिको योगी, अनि कर्मी भन्दा पनि माथि त्यो योगलाई म मान्दछु। तस्मात् योगी भव अर्जुन। हे अर्जुन, त्यस कारणले तिमी योगी बन। योगी अर्थात् योगमा अडिग रहेको व्यक्ति। योग अर्थात् जीव र परमात्मा यसमा जोडिएको व्यक्ति। अनि योगी भनेको के हो त? के हो योगी भनेको भन्दा त्यही 6औं अध्यायको तुरुन्त अर्को श्लोक 6:47 भगवान श्री कृष्णले भन्नुहुन्छ, योगिनाम अपि सर्वेषां मतगतेन अन्तरात्मना श्रद्धावान् भजते मां समे युक्त तमो मताः। कस्तो योगी बन्ने त भन्दा योगिनाम अपि सर्वेषां मतगतेन अन्तरात्मना, मलाई म श्री कृष्णलाई अन्तरात्मामा राखिरहने, मलाई सधैँ स्मरण गर्ने, मलाई सधैँ प्रेम गर्ने त्यो भक्त, त्यस्तो योगी तिमी बन।
बहुनाम जन्मना अन्ते ज्ञानवन माम प्रपद्यन्ते वासुदेवः सर्वमिति समहात्मा सुदुर्लभः। गीता 7औं अध्यायको 19औं श्लोकमा भन्नुहुन्छ, धेरै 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 जन्मपछि बहुनाम जन्मना अन्ते, जन्मको अन्त हुन्छ रे, अनि बल्ल त्यसले ज्ञान प्राप्त गर्दछ रे। यहाँ ज्ञानीको ज्ञान भन्ने शब्दको परिभाषा नै भगवान श्री कृष्णले आफैले बताउनु भयो 7औं अध्यायमा गीताको। के हो त त्यो ज्ञान भनेको भन्दा वासुदेवः सर्वमिति, वासुदेव नै सबै रहेछ है, समात्मा सुदुर्लभ। श्रीमद् भगवत गीताले यही कुरा बताउँदछ। श्रीमद् भगवत गीताको यसरी मूल प्रधान विषय भनेको भक्ति हो। यहाँ विभिन्न कुराहरू लेखिएका होलान्, ती सबै यी दायाँ बायाँका कुराहरू, तर मूल गन्तव्य, मूल प्रधान विषय भक्ति हो, प्रेम हो। जसरी तपाईँ अहिले यो सांसारिक अनित्यमा लागिरहनु भएको छ, त्यो अनित्यलाई बोध गर्नु पर्यो। नित्य अनित्य वस्तु विवेक भन्यो नि मैले अघि, नित्य र अनित्यको विवेक गर्न सक्नु पर्यो। अनित्य प्रति आसक्त हुनु भएन। तपाईका पुत्र, तपाईका श्रीमती, तपाईको घर, तपाईको पद कहिलेसम्म हो? यहाँसम्म कि तपाईको शरीर म पुरुष हुँ भन्ने जुन तपाईँ भाव लिनुहुन्छ, त्यो कहिलेसम्म हो? मृत्युपछि तपाईँ, शरीर त्यागपछि तपाईँ पुरुष कि स्त्री? यो जड अहंकारलाई त्याग गर्न सक्नु पर्यो। यो जड अहंकार म पुरुष हुँ, यो अनित्यतातर्फ आफ्नो परिचय, म मधेसी हुँ, म नेपाली हुँ, म भारतीय हुँ। हेर्नुहोस् त अहिले युक्रेन र रसिया यही जड अहंकार, म युक्रेनी हुँ र म रसियन हुँको भावमा दुर्लभ पाएको मनुष्य देह स्वाहा गर्न लागि परेका छन् भने अर्को एउटा चिद अहंकार हुन्छ। अहंकार भन्नाले परिचय बुझ्नु पर्यो। त्यो भनेको तपाईको वास्तविक परिचय तपाईको हो त। मामै वांशो जीवलोके जीवभूतः सनातनः। भगवान श्री हरिले भन्नुहुन्छ गीताको 15औं अध्यायको 7औं श्लोकमा, मेरो अंश हो, मेरो छोरा छोरी हो तिमी। पिताहम अस्य जगतो माता दाता पितामह। म सबै जगतको माता भन कि, पिता भन कि, भ्राता भन कि, निवास भन कि मै हुँ। गतिर्भर्ता प्रभुः साक्षी निवासः सर्वं सुहित प्रभवः प्रलयः स्थानम निधानम बीजम अव्ययम। गीता 9 अध्यायको 18औं मन्त्र। म तपाईको गतिको अन्तिम बिन्दु, गतिर्भर्ता मै हुँ, प्रभु मै हुँ, मै साक्षी हुँ तेरो पाप र पुण्यको। म शरण हुँ तेरो, सुहित म तिम्रो साथी पनि, हितैषी पनि मै हुँ। प्रभवः प्रलयः, यो विश्व ब्रह्माण्ड सहित तेरो प्राकट्य गर्ने, तँलाई मार्ने, तँलाई तेरो मृत्यु गराउने पनि मै हुँ। तेरो अहिलेसम्म घरमा जति पनि मान्छेहरूको मृत्यु भए, तेरो हजुरबाको, तेरो बाउको, सबै मार्ने मै हुँ। भगवान श्री हरि कृष्ण यसर्थ यस संसारमा हाम्रो सबै उहाँ हुनुहुन्छ, राधा कृष्ण। र यसलाई उजागर गर्नुभयो मेरा गुरुदेव भगवान को हाम्रो लागि भगवान हुन्छ, शिष्यको लागि गुरुदेव श्रील प्रभुपादले। उहाँले श्रीमद् भगवत गीता यथारूप तपाईँ 1 कक्षाको विद्यार्थी हुनुहुन्छ भने सोझै 10 कक्षाको किताब पढाइदिने के। लक्ष्य त 10 कक्षा पास गर्नु हो नि, किन यहाँ दुनियाँभरको यता र उता दायाँ र बायाँ पढाउँदै बस्ने। सोझै 10 कक्षा यथारूप अक्षरशः त्यसको एक्सप्लेनेसन, सोझै श्री कृष्णको चरणमा गएर शरणागत हुने, त्यही नै हो गीताको मूल ध्येय पनि। वेदैश्च सर्वैरहमेव वेद्यो वेदान्तकृत वेद विदेव चाहम। गीता 15औं अध्यायको 15औं श्लोक खोलेर हेर्नुहोस्। भगवान श्री हरि कृष्णले आफ्नै
वेदबाट भन्नुहुन्छ, वेदैश्चि सर्वैर अहम एव वेद्यो। त्यो वेदबाट जानिने अन्तिम अहम, वेद्यो वेदान्तकृत वेदविद, त्यसबाट जानिने वेद्यो मै हुँ, वेदान्तकृत र वेदविद। त्यस वेदलाई बुझ्ने पनि म मात्रै हुँ र वेदान्तकृत, त्यो वेद पनि मबाटै प्राकट्य भएको, त्यसको सङ्कलनकर्ता मै हुँ। अस्य महतोभूतस्य निश्वासितमेतेव ऋग्वेदो यजुर्वेदः सामवेदो अथर्वाङ्गिरस इतिहास पुराणः। वेदले भन्छ नि, त्यस परम तत्त्वको निश्वासबाट ऋग्वेद यजुर्वेद सामवेद अथर्ववेद इतिहास पुराण यसको प्राकट्य भएको। श्रीमद् भगवत गीताको अन्तिम लक्ष्य सोझै श्री हरि कृष्णको चरणमा शान्त दास्य सख्य वात्सल्य वा माधुर्य कुन भावमा हुन्छ, प्रेमा भावमा तपाईँ चाहनुहुन्छ त्यसमा लगेर पट्किदिने। भगवत गीताको लक्ष्य पनि यही नै हो। श्रीमद् भगवत गीता जस्तो उच्च ग्रन्थ म जस्तो एक तुच्छ सांसारिक मनुष्य जीवले बोलाउन अथवा बुझाउन पाउने एउटा अवसर प्राप्त गर्नु पनि म दैवीय संयोग मान्दछु। भगवत गीता बुझाउँदा म आफै पनि बुझु, यहाँहरू सबैको प्रेम प्राप्त होला। हरे कृष्ण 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 हरे हरे, हरे राम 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 हरे हरे। हरि ओम तत्सत।